जोडले नमस्ते सबैलाई आजको भिडियोमा स्वागत छ होइन आजको भिडियो चाहिँ के छ भन्दाखेरि मैले हिजोको भिडियोमा चाहिँ त्यो दाउन्नेबाट होइन हामी यता बराडतिरबाट जाँदाखेरि दाउन्नेबाट ओह्रालो लाग्छ नि त्यताको मसँग क्लिप छ म त्यो हाल्छु भनेको थिएँ हिजोको भिडियोमा होइन अनि भिडियो लामो भयो सो त्यही भएर मैले हालेन होइन हिजो अनि लास्ट टाइम टु बी कन्टिन्यू भन्नु थियो नि त होइन सो त्यही भएर आज चाहिँ त्यही क्लिप हाल्न लाग्यो होइन अनि त्यो क्लिप अरू हाल्न लान्छु है एकदम बाटो त एकदम खत्तमै थियो कि खत्तमै होइन अब गुल्डी न्युजै सम्भावना त्यहाँ है धुलोले बाटो केही नदेखिने त्यस्तो थियो होइन अनि अलि राम्रो आएको छ नि त्यही पनि हेर्नु न बाटो चाहिँ ठुलो हुँदैछ त्यहाँ होइन हामी चाहिँ लकडाउन पहिला गर्थ्यौँ होइन सो अहिले चाहिँ लगभग अहिले त राम्रो गरायो होला सायद है त्यति बेला त खत्तमै थियो कि खत्तमै थियो होइन अनि त्यही हो कस्तो पसिना आएको यहाँ त्यही त्यो यो क्लिप हेर्नु न दाइ
यहाँ चाहिँ भर्खर पूजा गरियो ए भान्जी के खाएको म्याम आम्मा चिची पनि छ है कति धेरै हो चिची ल चिची खाइदिए ओहो चिची खाइदिएको रे अचार अब चाहिँ सुरु सो गाइज झन हिजो कुन भिडियो हाल्यो भन्नुभयो होला यो चाहिँ मैले फादर्स डेको दिन खिचेको भिडियो थिएँ होइन राखिरहेको थिएँ होइन अब यत्तिकै के फाल्ने भनेर अनि ट्याक्कै अब योभन्दा अगाडि त राम्ररी बनाएर हाल्नु पाइएन होइन हिँड्ने कि पसल थियो होइन त्यहीँ अब यताउता त्यहीँ बिजी भयो नि कि अनि त्यस्तो टाइम दिन पाइएको थिएन सो अहिले हालेको है त्यही हो किन फाल्ने होइन खिचेर राखेको बनाएर राखेको भिडियो किन फाल्ने होइन भनेर फेरि मैले यो त्यो ब्लगमा जोड्या हो सो यस्तै छ अनि त्यही हो अब केही छैन होइन गर्नको लागि केही छैन के हो सुतेको सुतेर के खाएको बिस्कुट माम खाने होइन खालि बिस्कुट खाँदै बस्थ्यो माम त अझ खाए पनि बिना सब्जीको होइन नुन त खाने नै होइन अझ पछि लुरी हुनलाई हो कि भात नखाने तिमीले हँ खालि बिस्कुट खाँदै बस्थ्यो एकछिन त मेरो मोबाइल चार्ज हुन देऊ अडे इन माई लाइफ यहाँ काण्ड भयो क्या यार मसँग यो बोयाको दुईवटा माइक छ होइन एउटा दुईवटा एउटाको त ब्याट्री बिग्रेको थियो होइन युजै गरेको थिएन अनि नयाँमा हालेर चलाउनु पऱ्यो भनेर ब्याट्री यसमा झिकेर हालेको त कहाँ राखेछु कहाँ हरायो अब यो गोप्रोमा जोडेर अनि क्यामेरामा जोडेर बोल्नै मिल्दैन क्या अब त्यो ब्याट्री नै छैन किन्न जानलाई लकडाउन छ यार अनि मेरो सामान चाहिँ यस्तै छरबस्टै छ है सबै कुरा मिलाउनै मन लाग्यो नि के भन्ने अब के तना भयो यार फेरि यो एडेप्टर फेरि के भएको यार यो बिग्रेको हो कि यो माइक बिग्रेको यार यो माइकले त त्यही गरेको यार छ ए दिमाग खराब यार त्यस्तो ब्याट्री हाले नि हुँदैन यार त्यो फोकडीमा किनेको मैले त छोटो 2000 वाला सब त्यसले बिगारेको यार